नमस्कार। यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संसद विघटन गर्ने पार्टीलाई मत नदिन जनतालाई प्रधानमन्त्री देउवाको आग्रह। एमाले सामन्ती र राजावादी तत्त्वसँग गठबन्धन गरेको प्रचण्डको आरोप। बाढीचुडी खान दलहरूले गठबन्धन गरेको एमाले अध्यक्ष ओलीको आरोप। वडामा समेत एमालेसँग एक्लै भिन्ने आँट गर्न नसकेको जिकिर। निर्वाचनपछि गठबन्धन भत्कने दाबी। चुनावको सङ्घारमा निर्वाचन आचार संहिताको भएन पालना। निर्वाचन आयोगको अनुगमन देखावटी मात्र। शीर्ष नेताबाटै आयोगलाई ठाडो चुनौती। क्युबाको एक होटलमा भएको भीषण विस्फोटमा पनि कम्तीमा 18 जनाको मृत्यु, 60 भन्दा बढी घाइते। ग्यास चुहावटको कारण दुर्घटना भएको आशंका। र दोस्रो एक दिवसीय क्रिकेटमा जिम्बाब्वे ए विरुद्ध नेपालको शानदार जित। जिम्बाब्वे 9 विकेटले पराजित। तेस्रो खेल सोमबार हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको अवस्थाले जथाभावी संसद भङ्ग गर्ने छुट नदिएको बताउनु भएको छ। विपक्षीले विरोध गरेकै झोकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई पल्ट संसद विघटन गरेको उहाँले आरोप लगाउनु भयो। अहिलेको गठबन्धन प्रजातन्त्रको रक्षाका लागि नै रहेको प्रधानमन्त्री देउवाले दावी गर्नुभयो। संविधानको रक्षा गर्न गठबन्धन आवश्यक रहेको उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले मधेसमा भ्रम छर्ने प्रयास गरिरहेको टिप्पणी गर्नुभएको छ। आज शनिबार चुनावी सभामा उहाँले मधेसी जनताको माग अनुसार विगतमा आफू प्रधानमन्त्री हुँदा संविधान संशोधन प्रस्ताव संसदमा पेश गर्दा एमालेकै कारण असफल भएको बताउनुभयो। अब एमालेको विरोधकै बीच संविधान संशोधन गरेर मधेसका जनतालाई न्याय दिने उहाँको भनाइ थियो। तपाईहरुलाई थाहा छ, माओवादी केन्द्रको अध्यक्षको हैसियतले दोस्रो पटक प्रधानमन्त्री हुँदा मैले संविधान संशोधनको प्रस्ताव 2 पटक संसदमा दर्ता गराएँ, तर एमाले गुटको कारणले त्यसलाई पास गर्न दिइएन। त्यसकारण एमाले गुट मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम यी सबैको हक अधिकारको विरोधी पार्टीको रूपमा स्थापित भएको छ। अहिले एमाले सामन्ती र राजावादी तत्त्वसँग गठबन्धन गरेको भन्दै प्रचण्डले एमाले समानुपातिक समावेशी सिद्धान्त र संघीयता विरोधीसँग गठबन्धन बनाएको टिप्पणी गरे। धनुषामा एमाले आफू पराजित हुने डरले हिन्दू मुस्लिम बीचको सामाजिक सद्भाव खलबल्याउन लागेको पनि आरोप छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारमा बाढीचुडी खान दलहरूले गठबन्धन गरेको टिप्पणी गर्नुभएको छ। वडामा समेत एमालेसँग एक्लै चुनाव लड्न नसकेर सत्तारूढ 5 दलले गठबन्धन गरेको ओलीको आरोप छ। आज इटहरी उपमहानगरपालिकाको चुनावी सभालाई सम्बोधन गर्दै ओलीले बाँडेर खाने उद्देश्यले बनाएको गठबन्धनलाई मत दिन नहुने बताउनुभयो। एमाले अध्यक्ष ओलीले नेपाली कांग्रेसको घोषणापत्रमा मान्छे देखिने तर एमालेको घोषणापत्रमा विकासको खाका रहेको दावी गर्नुभएको छ। अब बाँकी समाचार। एक सातापछि देशमा दोस्रो पटक स्थानीय तहको निर्वाचन हुँदैछ। राजनैतिक दलहरू समेत मत माग्न जनताको घर दैलो र आमसभामा व्यस्त छन्, तर देशको नेतृत्व तहमा रहेका व्यक्तिहरू नै मतदाता धम्क्याउन लागि परेका छन्। एक रिपोर्ट। निर्वाचनका बेला जनतासँग भोट माग्न पाइन्छ। भोट माग्दै गर्दा जनतालाई खुसी बनाउन पनि पाइन्छ। खुसी बनाएकै कारण भोट पाएर निर्वाचन जित्नु झनै गजबको कुरा हो, तर भोटका नाममा धम्क्याउन भने पाइँदैन। भोट नदिए विकासका लागि पैसा नै पठाउँदैनौ भन्न पनि पाइँदैन, किनकि राज्य कसैको पेवा होइन।
तर देशको प्रमुख कार्यकारी पदको कुर्सीमै विराजमान प्रधानमन्त्रीकै पत्नीबाट जनता धम्क्याउने काम भएको छ। अनुचित लोभ देखाएर जनता फसाउने काम भइरहेको छ। काङ्ग्रेसलाई भोट नदिए किन पैसा पठाउने भन्दै मतदातालाई धम्क्याउने र थर्काउने मात्रै होइन, जबरजस्ती रुखमै भोट हाल्न बाध्य पारिँदैछ। जहाँ काङ्ग्रेसको मेयरै हुन त हामीले किन पैसा पठाउँछौँ? सो यो कुरालाई पनि ध्यान दिएर यो करुवा सरुवा हरुवा पार्टीहरूलाई भोट नहाल्नुहोस्। जहाँ काङ्ग्रेसको मेयरै हुन त हामीले किन पैसा पठाउँछौँ? सो यो कुरालाई पनि ध्यान दिएर यो करुवा सरुवा हरुवा पार्टीहरूलाई भोट नहाल्नुहोस्। काङ्ग्रेसले जित्यो भने शेरबहादुर दाई आर्जु भाउजू भन्दै फोन गर्न सक्नुहुन्छ, तर जहाँ काङ्ग्रेसको मेयर नै हुँदैन त्यहाँ किन पैसा पठाउँछौँ? हामीले नपठाए कसले पठाउँछ भन्दै प्रधानमन्त्री पत्नी राणाले जनता धम्क्याउने काम गरेकी हुन्। प्रधानमन्त्रीकै गृह जिल्ला डडेलधुराको अमरगढी नगरपालिकामा आयोजित सभामा राणाले गरेको भाषण अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। त्यसको 24 घण्टा नबित्दै राणाले अर्को विवादास्पद र मतदाता प्रलोभनमा पार्ने भाषण गरेकी छिन्। धनगढीको चुनावी सभामा बोल्दै 5-6 जनालाई फ्री भिसामा मलेसिया पठाइदिन्छु। फ्री भिजा फ्री टिकटको भन्दा यहाँबाट काठमाडौँ जानलाई पनि त्यो पर्दैन। सबैजनालाई हामी लग्न सक्दैनौँ किन आफ्नो एउटा मापदण्डहरू हुन्छ। तर त्यस्तै छ भने जीवनजीले यो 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 क्षेत्रबाट यो तपाईँको ओडाबाट 5-6 जनालाई हामीले प्रयास गर्छौँ। त्यसको लागि अब पहिला इलेक्सन सिद्धाउँ, इलेक्सन सिद्धिएर उहाँसँग सम्पर्क गर्नुहोस्। राणा खानदानमा हुर्के बढेकी, नामका अगाडि डाक्टर लेख्न पिएचडी पनि गरेकी देशको फर्स्ट लेडी, उनले त लाखौं लाख युवालाई देशमै रोजगार दिन्छौँ भनेर नीति सुनाउनु पर्ने हो। तर 5-6 जनालाई खाडीमा पठाउँछौँ भनेर अनि आफ्नो पार्टीले नजिते बजेट नै दिन्नौ भनेर डाक्टरधारी विज्ञताकै अपमान गरेकी छिन्। जनताले नुनदेखि सुनसम्म किन्दा तिरेको करले जम्मा भएको पैसा कसैको दया मायाले स्थानीय तहले पाउने होइनन्। स्थानीय तहले बजेट प्राप्त गर्नु संवैधानिक अधिकार हो। प्रधानमन्त्री पत्नी राणाले नजानेर बोलेको भए सिक्नु पर्यो, जानेरै बोलेको भए त्यस्तो अभिव्यक्ति निन्दनीय हो, किनकि उनीहरू राज्य सत्ताकै आडमा जनता धम्क्याएर चुनाव जित्ने दाउमा छन्। शनिबार मात्रै गृहमन्त्री बालकृष्ण खाँडले बुटोलबाट राजधानी सार्नेलाई भोट नदिन उर्दी जारी गरेका छन्। सत्तामै रहेको माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत बिहिबार मात्रै चितवनको भरतपुरमा छोरी रेणु दाहालले हारे देश सङ्कटमा पार्ने धम्की दिएका छन्। हालिँदैन हँसी हतौडा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। होइन, मत दिने नदिने मतदाताको रोजाइको विषय हो। नेताहरूले मतदातालाई मनाउने हो, यथार्थ बताउने हो र भोट दिन राजी बनाउने हो। तर भोटकै लागि एमाले अध्यक्ष ओलीले समेत दोहोरो चरित्र निभाएर मतदाता प्रलोभनमा पार्न खोजिरहेका छन्। चुनावको मुखमै अदालतको मानहानि हुने गरी टिकापुर घटनामा दोषी ठहरिएका रेशम चौधरीले कसुर नै नगरेको ठोकुवा गरेका छन्, जबकि त्यही मुद्दामा यसअघि एमालेले सबैभन्दा धेरै विरोध गरेको थियो। यहाँका थारू नेता जेलमै छन्। अनेकौं हजार मान्छे मरे, जेलमा हुनु परेन। यहाँ हुँदै नभएको मान्छेलाई मुद्दा लगाएर, अर्को मान्छेलाई मुद्दा लगाएर यहाँ हुँदै नभएका रेशम चौधरी त्यस बेला यहाँ थिएनन्, उनलाई मुद्दा लगाउनु पर्ने कुनै कारण थिएन। मतदातालाई बिना दबाव मताधिकारको प्रयोग गर्न दिए सही नेतृत्व चयन गर्न सक्छन्, तर शीर्ष नेतृत्वबाटै जनतामा देखाइएका डर र त्रासका बीच हुन गइरहेको स्थानीय तह निर्वाचनबाट योग्य जनप्रतिनिधि आउने सम्भावना कमै देखिन्छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। निर्वाचनको मिति नजिकिएसँगै राजनैतिक दल र शीर्ष नेताहरू चुनावी अभियानमा व्यस्त छन्। उम्मेद्वारहरू भोट माग्दै मतदाताको घर घरमा पुगिरहेका छन्। यता पार्टीका शीर्ष नेताहरू आफ्नो अभिव्यक्ति र गतिविधि दुवैमा निर्वाचन आचार संहिताको खिल्ली उडाइरहेका छन्। एक रिपोर्ट। आगामी शुक्रबार देशैभर स्थानीय तहको निर्वाचन हुँदैछ। उम्मेद्वार मतदाताको घर घरमा पुगेर भोट माग्न व्यस्त छन् भने राजनीतिक दलका शीर्ष नेतृत्वलाई चुनावी सभामा सम्बोधन गर्न भ्याइ नभ्याइ छ। चुनाव स्थानीय तहको भए पनि चुनावको चाप प्रताप भने केन्द्रीय तहमा बढी परेको छ। चुनावकै चापले होला नेताहरू अभिव्यक्ति र गतिविधि दुवैमा उदाङ्गो बनिरहेका छन्।
शीर्ष नेतृत्वले नै निर्वाचन आचार संहिताको खिल्ली उडाइरहेका छन्। बिहीबार चितवनको भरतपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्न पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छोरी रेणुले भरतपुरमा नजिते देश दुर्घटनामा जाने भन्दै धम्कीपूर्ण अभिव्यक्ति दिन भ्याए। देशको जनताको समृद्धि र विकासको आवश्यकता हो भन्ने नबुझेर हालिँदैन हँसी हतौडा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। यो लोकतन्त्रको आवश्यकता हो भनेर तपाईँ चितवनवासी जनताले उत्साहपूर्ण ढङ्गले भोट हालेर यो टिम रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई विजयी गराउनु भयो भने म निकै उत्साहित हुने। बिहीबार नै गृह जिल्ला डडेलधुरा पुगेर प्रधानमन्त्री पत्नी आरजु राणाले आफ्नो दलले नजितेका पालिकामा बजेट नै नपठाउने धम्की नै दिइन्। यो अभिव्यक्तिको 24 घण्टा पनि बित्न नपाउँदै कैलालीमा पुगेर धनगढीको चुनावी सभालाई सम्बोधन गर्दै त्यहाँका स्थानीयलाई फ्री भिसा फ्री टिकटमा मलेसिया पठाइदिने आश्वासन दिन भ्याइन्। जहाँ कांग्रेसको मेयरै हुन त हामी किन पैसा पठाउँछौँ? सो यो कुरालाई पनि ध्यान दिएर यो करुवा सरुवा हरुवा पार्टीहरूलाई भोट नहाल्नुहोस्। जहाँ कांग्रेसको मेयरै हुन त हामी किन पैसा पठाउँछौँ? सो यो कुरालाई पनि ध्यान दिएर यो करुवा सरुवा हरुवा पार्टीहरूलाई भोट नहाल्नुहोस्। सबैलाई त हामी गर्न सक्दैनौँ। मलेसिया जानलाई कसैले मलाई अलिकति कोटा दिन्छु भनेको छ, फ्री भिजा फ्री टिकटको। शीर्षस्थ नेताहरूको यो अभिव्यक्ति निर्वाचन आचार संहिता विपरीत मात्र छैन, आफैमा लज्जास्पद र विवादित छ। नेताहरूले आफ्नो राजनीतिक चरित्र उदाङ्गो मात्र नगरी देश हाँक्ने नेताहरू कति विकृत छन् भन्ने प्रश्न विश्लेषण हुन थालेको छ। नेताहरूको रवैयाले आवधिक निर्वाचन र व्यवस्थाप्रति नै चिन्ता र चासो समेत बढाएको छ। के लज्जास्पद होइन? एउटा प्रधानमन्त्रीको श्रीमती एउटा पार्टीको नेत्रीको रूपमा जुन किसिमले उहाँले जुन अभिव्यक्ति दिनुभयो, हिजो पुष्पकमल दाहालले जो थ्रेट गरे आम जनतालाई उसमा चितवनमा, उनको छोरीलाई नजिताए देश सङ्कटमा पर्छ अरे। यो कस्तो देश भयो? यो कस्तो संविधान भयो? यो कस्तो लोकतन्त्र भयो? निर्वाचन आचार संहिताको उल्लङ्घन गर्नेमा प्रधानमन्त्री आफै अग्रपंक्तिमा छन्। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा पछिल्लो समय निरन्तर चुनावी प्रचार प्रसारका कार्यक्रममा सहभागी भइरहेका छन्। प्रधानमन्त्री सहभागी हुने चुनावी सभाको लिस्ट लामो छ। काठमाडौँको चुनावी सभामा निजी गाडी प्रयोग गरेका प्रधानमन्त्री देउबाले शनिबार बुटवल जाँदा भने नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेका छन्। जबकि आयोगले जारी गरेको निर्वाचन आचार संहिताको परिच्छेद 3 मा सार्वजनिक पद धारण गरेका कसैले पनि आफ्नो पार्टी वा पार्टीको उम्मेद्वार वा अन्य उम्मेद्वारका लागि भोट माग्न नपाउने उल्लेख छ। चैत्र 25 गतेदेखि निर्वाचन आचार संहिता लागू गरेको निर्वाचन आयोगले आचार संहिता कार्यान्वयनमा विगत भन्दा केही कडाई गरेकै छ। मुख्यमन्त्रीदेखि मन्त्री महानगरका प्रमुख उम्मेद्वार मात्र होइन, निर्वाचन पर्यवेक्षण अध्यक्षलाई समेत मतदाता प्रभावित गर्ने गतिविधि गरेको भन्दै 24 घण्टे स्पष्टीकरण सोधेकै छ। तर उल्लङ्घन गर्नेलाई तत्काल कारवाही गर्न आयोग उदासीन देखिएपछि दलहरू निर्धक्क आचार संहिता उल्लङ्घन गरिरहेका छन्। यद्यपि आयोग भने आचार संहिता कार्यान्वयनमा कडाई गरिएको दावी गर्दै आएको छ। प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीजीहरू निर्वाचन प्रचारमा जानुहुन्छ भने यहाँहरू कृपया प्रधानमन्त्रीको ओहदाको हैसियतले पाउने जे सुविधा छ त्यो लिएर नगइदिनुहोस्। मन्त्रीजीहरूले जे सुविधा पाउनु भएको छ त्यो सुविधा लिएर नगइदिनुहोस्। स्वतन्त्र व्यक्तिको हैसियतले यहाँहरू निर्वाचन प्रचार गर्न जान सक्नुहुन्छ। आयोग निरीह छैन। आयोग निरीह अब होला, कतिपय अब ऐन नियम कानुनमा प्रश्न नभएका कुराहरू पनि हामीले त्यसलाई प्रस्ट्याउनु पर्ने हुन्छन्। अब कतिपय विषयहरू यस्ता हुन्छन् ऐन तर्जुमा गर्दाको समयको समाजको माग, देशको माग र त्यो ऐन कार्यान्वयन हुने बेलाका अभावहरू पूर्ति नहुन सक्छन्। त्यसो भए हुनाले त्यो तारतम्यता मिलाउनलाई चाहिँ अलि धेरै अनुभवहरू पनि बटुल्नुपर्छ। चुनावलाई राजनैतिक प्रतिष्ठाको विषय बनाएका राजनैतिक दलका नेताहरूले जोशमा होस गुमाइरहेका छन्। आसन्न निर्वाचनको पूर्व सन्ध्यामा निर्वाचन आचार संहिता कार्यान्वयनमा सानालाई ऐन ठूलालाई चयन भन्ने नेपाली उखान चरितार्थ हुँदै गएको छ। जति नै दावी गरे पनि निर्वाचन आयोगले आफ्नो क्षेत्राधिकारको प्रयोग गर्न सकेको छैन। फलत निर्वाचनमा राज्यको स्रोत र साधनको दुरुपयोग बढ्दो छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्या भण्डारीले आसन्न स्थानीय तह निर्वाचनलाई स्वतन्त्र एवं भयरहित वातावरणमा सम्पन्न गर्नका लागि सञ्चार क्षेत्रले योगदान पुर्याउनु पर्ने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले निष्पक्ष सूचना सम्प्रेषणको माध्यमबाट सञ्चार क्षेत्रले स्थानीय तह निर्वाचनलाई स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि योगदान पुर्याउनु पर्ने बताउनु भएको हो। राष्ट्रिय पत्रकारिता दिवस 2079 को अवसर पारेर शनिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक समारोहमा बोल्दै उहाँले जिम्मेवार पत्रकारिताको माध्यमबाट नागरिक अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकलाई व्यावहारिक रूपमा साकार तुल्याउने काममा पनि सञ्चार क्षेत्रले सफलता पाउने विश्वास व्यक्त गर्नुभयो। आसन्न स्थानीय निर्वाचनलाई स्वतन्त्र एवं भयरहित वातावरण सम्पन्न गर्नका लागि नेपाली प्रेस जगतले निष्पक्ष सूचना सम्प्रेषणको माध्यमबाट योगदान गर्नुपर्दछ। जिम्मेवार पत्रकारिताको माध्यमबाट नागरिकको अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकलाई व्यावहारिक रूपमा साकार तुल्याउने काममा थप उत्साह प्राप्त हुने मैले विश्वास गरेको छु। समारोहमा बोल्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारलाई मुलुकको कानुनी शासन र सुशासनको बाटोमा सरकारलाई हिँडाउन बाध्य पार्न सञ्चार क्षेत्रलाई आग्रह गर्नुभयो। हिमाली जिल्ला सोलुखुम्बु चुनावी सरगर्मीले राजनीतिक दल, प्रशासन तथा मतदाताहरूलाई उत्साहित बनाएको छ। आगामी वैशाख 30मा हुने स्थानीय तहको निर्वाचनका लागि हिमाली जिल्लामा पनि उम्मेद्वारहरूको प्रचार प्रसार र मतदाताहरूको उत्साह अन्यत्र भन्दा कमी छैन। एक रिपोर्ट। हिमाली जिल्ला सोलुखुम्बुमा एक नगरपालिका सहित 8वटा स्थानीय तह छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा अवस्थित खुम्बुपासाङ लमु गाउँपालिकादेखि तल्लो भूभाग समेटिएको नेचा सल्यान गाउँपालिकासम्म दलहरूको चुनावी प्रचार प्रसारका कार्यक्रमहरू व्याप्त छन्। हरेक उम्मेद्वारहरू आफ्नो चुनाव चिन्ह सहित प्रचार प्रसारमा व्यस्त देखिएका छन् भने उनीहरूमा स्थानीय तहको निर्वाचनमा भाग लिन पाउँदा उत्साह पनि भरिएको छ। यस नगरपालिकाको मेयरमा निर्वाचित भए 5 वर्षमा मेरो स्पष्ट विजन छ, व्यवहारिक खाका छ। निर्वाचित भएँ भने मसँग 5 वर्षमा मैले एक दिन पनि बस्ने फुर्सद मलाई छैन। भौतिक पूर्वाधार, पर्यटनको पूर्वाधार, कृषिलाई आधुनिकीकरण र युवाहरूलाई स्वरोजगारको चाहिँ खाका चाहिँ मसँग चाहिँ क्लियर छ। नगरपालिकामा मात्रै होइन, गाउँपालिका तथा ओडाहरूमा पनि चुनावी प्रचार प्रसार आफूलाई मत माग्न मतदाताको घर दैलो गर्ने कार्य सँगसँगै भइरहेको छ। विशेष गरी सोलुखुम्बुमा दलहरूबीच खासै गठबन्धन देखिएको छैन। नगरपालिकामा प्रमुख दलहरू एक्लै चुनावी मैदानमा छ भने गाउँपालिकाहरूमा पनि गठबन्धनको कुनै प्रभाव देखिएको छैन। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको आफ्नै प्यानल उम्मेद्वारहरू रहेका छन्। सबै दलहरूको अधिकतम आफ्नो जितका लागि सङ्घर्ष गरिरहेका छन्। सोलुखुम्बु जिल्लामा यसपालि माओवादी पार्टी पहिलो बन्छ। 8वटा स्थानीय तहमध्येमा कम्तीमा 4वटा स्थानीय तहको प्रमुख जित्छौँ, लगायतका सेटहरू जित्छौँ र नजितेको ठाउँमा पनि बहुसङ्ख्यक ठाउँमा वडाहरू जित्छौँ र पहिलो पार्टी माओवादी पार्टी बन्छ। मौसम बदलीसँगै हरेक दिन जसो भइरहेको वर्षाका कारण चुनावी भेला तथा कार्यक्रमहरू सोलुखुम्बुमा प्रभावित भएको देखिन्छ। तथापि हालसम्म जिल्लामा निर्वाचनका सम्पूर्ण कार्यहरू शान्तिपूर्वक आचार संहिता उल्लङ्घन नहुने गरी भइरहेको प्रमुख जिल्ला अधिकारी अनिल खनालले जानकारी दिए। हामीले सर्वदलीय बैठक 2 पटक गरिसक्यौँ। उहाँहरूले निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने कुरामा लिखित रूपमा प्रतिबद्धता जनाइसकेको अवस्था छ। अहिलेसम्म हामीलाई त्यस्तो लिखित उजुरी खासै आएको छैन, मौखिक रूपमा सामान्य। अघिल्लो वर्ष नगरपालिकामा नसमेटिएको भन्दै विरोध जनाएका तिङ्लाका मतदाताहरू पनि यसपटक स्थानीय तहको निर्वाचनमा भाग लिँदैछन्। हिमाली भेगका मतदाताहरू आफ्नो मन परेका उम्मेद्वारहरूलाई मतदान गर्न वैशाख 30 को पर्खाइमा देखिएका छन्। मनले खाएको उम्मेद्वार छ यसपालि? छ नि। कस्तो खालको उम्मेद्वारले जित्नुपर्छ? अब सबै जनताको सेवा गर्ने होइन, अब जनतालाई चित्त बुझाउने खालको त उम्मेद्वार हुन्छ होइन। अब यसै भन्न सकिने अवस्था छैन। कम्पिटिसन अब चुनावको स्थिति अब त्रिपक्षीय कम्पिटिसन चाहिँ डरै होला जस्तो बुझिन्छ। निर्वाचनको मिति नजिकै गर्दा सुरक्षा चुनौती पनि बढी हुने गर्दछ।
त्यसो त नेपाल प्रहरी, सशस्त्र प्रहरी, म्यादी प्रहरी र आवश्यकताका आधारमा नेपाली सेना समेतको समन्वयमा कर्मचारी व्यवस्थापन सहित निर्वाचनको सम्पूर्ण तयारी गरिएको प्रमुख जिल्ला अधिकारी खनालको भनाइ छ। मतदान स्थललाई हामीले संवेदनशीलताको आधारमा विभिन्न क्याटेगोरीमा हामीले विभाजन गरेका छौँ। अति संवेदनशील, सामान्य गरी र यो संवेदनशीलताको आधारमा निर्वाचन सम्पन्न गर्नका लागि हामीले सबै सुरक्षा निकायको करिब 1900 सुरक्षाकर्मी हामीले परिचालन गर्ने योजना बनाएका छौँ। सोलुखुम्बुमा 8 स्थानीय तहमा 122 मतदान स्थल रहेका छन् भने 134 मतदान केन्द्र तोकिएको छ। दुर्गम क्षेत्र भएकाले मतपत्रहरू ढुवानीका लागि केही गाउँपालिकामा हेलिकप्टरको समेत प्रयोग गर्ने प्रशासनको तयारी छ। रविन्द्र तिमल सिन्हाको साथमा विक्रम श्रेष्ठ, सोलुखुम्बु। नेपालमा खेतीयोग्य जमिनमा 30% मात्रै सिँचाइको व्यवस्था भएको तथ्याङ्क सार्वजनिक भएको छ। नेपाल कृषि अनुसन्धान परिषदले आफ्नो 31औं वार्षिक उत्सवको अवसर पारेर आज काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा सो जानकारी गराएको हो। सिंचित जमिन कम भएकाले पनि खाद्यान्नहरूको उत्पादन गर्न सहज अवस्था नरहेको परिषदका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीले बताउनुभयो। उहाँले नेपालमा धान, गहुँ र मकैको उत्पादन बढाउन सिँचाइ, मल र प्रविधिको उचित व्यवस्था गर्न ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नुभयो। कार्यकारी निर्देशक भण्डारीले सिँचाइका लागि छुट्याइएको बजेट तटबन्ध निर्माणमा खर्च हुँदा खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्था गर्न नसकिएको पनि स्मरण गराउनुभयो। नबढाइकन उत्पादनमा खाली जातीय विकास गरेर मात्रै पनि हाम्रो सोच अनुसारको वृद्धि हुन्छ, तर जुन सोच छ, जुन आवश्यकता छ, त्यसलाई परिपूर्ति गर्न अलिकति गाह्रो हुन्छ। र गहुँ मकैको पनि तपाईँलाई हाल त्यही हो, अलिकति हामीसँग मलको समस्या छ। तपाईँले देखिहाल्नु भएको छ। मलखादहरू समयमा आपूर्ति गरेर सिँचाइ दिन सक्यो र प्रविधि र कृषि प्रसार कर्मीहरूको संयुक्त प्रयास भयो भने हामीले फड्को मार्न धेरै बेर लाग्दैन। परिषदले हालसम्म 80 वटा वस्तुबालीका 723 वटा जातहरू विकास गरी कृषकको खेतबारीमा पुगेको पनि जनाएको छ। अब पालो अर्थ समाचारको। अर्थ मन्त्रालय आगामी आर्थिक वर्ष 2079-80 को बजेट निर्माणको तयारीमा जुटिरहेको छ। अर्थविदहरूले भने बजेटमा कृषि र रोजगारीलाई प्रमुख प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट। अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेतीले नेपालको आर्थिक वृद्धि दर 6% भन्दा माथि हुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित प्रतिस्थापन बजेट कार्यान्वयन र आगामी बजेटका प्राथमिकता विषय कार्यक्रममा बोल्दै उहाँले तथ्याङ्क विभागले आर्थिक वृद्धि दरमा प्रक्षेपण गरेको भन्दा बढी हुने बताए। उनले अहिले मुलुकको अर्थतन्त्र सही दिशामा रहेको बताए। आर्थिक सल्लाहकार उप्रेतीले अर्थतन्त्रको बाह्य क्षेत्र र मुद्रास्फीतिमा दबाव रहेको स्वीकार गर्दै यो समस्या चाँडै समाधान हुने दावी समेत गरे। उनले कोरोना महामारी पश्चात बैंक तथा वित्तीय संस्थाहरूबाट उच्च कर्जा लगानी हुँदा पनि अहिले अर्थतन्त्रमा केही समस्या देखिएको बताए। मौद्रिक नीतिले 19% कर्जा लगानी हुने अनुमान गरे पनि केही समय अगाडि 38% पुगेको बताए। निर्यात भन्दा पनि आयात 81 रूपमा भत्तै बढेकाले बाह्य क्षेत्रमा दबाव परेको उनको भनाइ छ। हामीले 19% निजी क्षेत्रमा जाने कर्जा विस्तार 19% हुन्छ भनेर हाम्रो फिस्कल पोलिसीको कम्प्लिमेन्टमा आएको मोनेटरी पोलिसीले चाहिँ अनुमान गरेको थियो। तर यो एक समय 38% पुग्यो। 32% हुँदै हुँदै आजका दिनमा हामीले अलिक यसलाई कडाइ गर्दै गर्दै अहिले 22% आएको छ। भन्नुको मतलब के हो भने चलायमान चाहिँ एकदमै भयो। यो इकोनोमीको जुन यो मोबिलिटी सँगसँगै चाहिँ हाम्रो यो इम्पोर्ट फाइनेन्सिङ पनि अत्याधिक वृद्धि भयो, इम्पोर्ट पनि अत्याधिक वृद्धि भयो। त्यस्तै अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले नेपालको कुल गृहस्थ उत्पादन जीडीपीमा कृषिको योगदान 15%मा आए मुलुकमा ठूलो आर्थिक दुर्घटना हुने दावी गरे। उनले यस्तो अवस्था आउन नदिनका लागि सरकारले आगामी वर्षको बजेटमा कृषि र रोजगारीलाई प्रमुख प्राथमिकतामा राखेर बजेट ल्याउनु पर्ने आवश्यकता रहेको बताए। हाम्रोमा हामी अब यही ढङ्गले गयौँ भने हामीले 15% भन्दा तल कृषिको योगदान हुन थाल्यो भने के हुन्छ भने यहाँ
ठुलो चाहिँ नि दुर्घटना हुनसक्छ। अहिले राजनीतिकहरूले भन्नुहुन्छ नि यसो गरेन भने दुर्घटना हुन्छ भन्नुहुन्छ नि राजनीतिक हिसाबले, मैले चाहिँ आर्थिक र दैनिक जीवनको हिसाबले दुर्घटना हुन्छ। त्यस्तै अर्थ राजनीतिक विश्लेषक हरि रोकाले मुलुकको पुँजीगत खर्च गर्ने निकायहरू नै काम गर्न लायक नभएको बताए। उनले अर्थतन्त्र सुधारका लागि संरचना नै परिवर्तन गरेर नयाँ बनाउनु पर्ने बताए। हाम्रो अब अर्थ मन्त्रालयलाई हामीले तपाईँ त्यत्रो धेरै गाली गर्न आवश्यक छैन होइन। गाली गर्न किन आवश्यक छैन भन्नुहुन्छ भने हाम्रो यो स्ट्रक्चरमै समस्या छ। र स्ट्रक्चरमा तपाईँको छ भने एउटा नयाँ खालको परिवर्तन नगरिकन हामी कहाँ तपाईँको छ भने केही कुरा लागु हुँदैन। त्यस्तै बैंक तथा वित्तीय सल्लाहकार डाक्टर शालिग्राम पोखरेलले विदेशबाट नेपाल आउने रेमिटेन्सको प्रभावले अर्थतन्त्रमा समस्या आएको बताए। उनले कोरोना महामारीको बीचमा अत्याधिक रेमिटेन्स नेपाल भित्रिएकाले बजारमा तरलता सहजताका कारण उत्पादनभन्दा बाहिरका क्षेत्रमा लगानी बढ्दा अर्थतन्त्रमा समस्या देखिएको बताए। के गर्नु पर्थ्यो भने रेमिटान्समा आएको रेमिटान्सबाट तरलता अर्थतन्त्रमा भएको प्रचुर मात्राको तरलतालाई हामीले उत्पादनमुखी अथवा उद्यमशीलतातर्फ लगेर आन्तरिक उत्पादन बढाएको भए र त्यसबाट राज्यको रेभिन्यू कलेक्सन भएको भए आन्तरिक उत्पादन बढ्ने थियो। तर त्यो नीतिमा नेक्सेस हुन सकेन। पोखरेलले बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जा आयातमा लगानी गर्दा राज्यलाई राजस्व प्रचुर मात्रामा प्राप्त भए पनि आन्तरिक उत्पादन बढ्ने क्षेत्रमा लगानी नभएको बताए। जबसम्म स्वदेशमा नै आन्तरिक उत्पादन बढाउने र स्वदेशमा नै श्रमिकलाई रोजगारी दिने नीति आउँदैन तबसम्म आन्तरिक उत्पादन बढ्न नसक्ने उनको भनाइ छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। क्युबाको एक होटलमा भएको भीषण विस्फोटमा परि कम्तीमा 18 जनाको मृत्यु भएको छ। सो विस्फोटमा परि 60 जना भन्दा बढी घाइते भएको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्। ग्यास चुहाउटको कारण पुरानो हवानाको सारातोगा होटलमा भीषण विस्फोट भएको जनाइएको छ। दुर्घटनाका कारण भवन पुरै भत्किएको छ, जहाँ फँसेका अन्य मानिसहरूको उद्धार गरी उपचारका लागि अस्पताल लगिएको छ। अब पालो खेल समाचारको। दोस्रो एक दिवसीय क्रिकेटमा जिम्बाब्वे ए विरुद्ध नेपालले शानदार जित निकालेको छ। त्यो क्रिकेट मैदानमा आज नेपालले जिम्बाब्वे ए लाई 9 विकेटले हराएको हो। जिम्बाब्वेले जितसँगै नेपालले पहिलो खेलमा बेहोरेको हारको बदला समेत लिएको छ। नेपालले 3 खेलको सिरिजमा 1-1 को बराबरी समेत गरेको छ। अब अन्तिम तथा तेस्रो एक दिवसीय सोमबार हुनेछ। अबको लगभग 1 महिनापछि गण्डकी प्रदेशमा 9 राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदैछ। नियमित हुन नसकेको प्रतियोगिता 2 वर्ष ढिलो गरी हुन लाग्दा शनिबार लोगो, मस्कट र नारा सार्वजनिक गरिएको छ। एक रिपोर्ट। जेठ 22 देखि 28 गतेसम्म गण्डकी प्रदेशमा हुने राष्ट्रिय खेलकुदको कुम्भ मेला 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो, मस्कट र नारा सार्वजनिक गरिएको छ। शनिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदमा भएको कार्यक्रम बीच युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्गहतराज र राखेपा सदस्य टङ्कलाल घिसिङले लोगो, मस्कट र नारा सार्वजनिक गरेका हुन्। 2 वर्ष ढिलो गरी हुन लागेको राष्ट्रिय खेलकुदलाई अपनत्व दिलाउन यो कार्य केही समय अघि नै गर्नुपर्ने हो। यद्यपि केही ढिलै भए पनि लोगो सार्वजनिक गर्न भने राखेपा सफल भएको छ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आधारमा देशलाई नै खेलमय बनाउने लक्ष्य लोगो, मस्कट र नारा सार्वजनिक भएसँगै पूरा भएको छ। हामी राष्ट्रिय खेलकुद प्रतियोगिता 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको एउटा चरणमा प्रवेश गर्यौं। हामीले कार्यविधि तयार गरेका छौं। आवश्यक बजेट के कस्तो लाग्छ त्यसको सन्दर्भमा पनि टोटल तयारी गरेका छौं। त्यस्तै गरेर लोगो, मस्कट र नाराद्वारा सिङ्गो यो 28 दिनको पिरियडलाई हामीले खेलमय
बनाउने लक्ष्य लिएका छौँ र त्यो कार्यभार आज यो सार्वजनिक भइसकेपछि पुरा भएको छ। लोगोको माथिल्लो भागमा माछापुच्छ्रे हिमालय अंकित गरिएको छ भने तल्लो भागमा आकाशे नीलो रङले शान्तिको प्रतीक परेवाको सेप दिएर लोगोलाई बन्द गरिएको छ। बन्द गरिएको लोगोभित्र रातो रङको 4 धर्साली परेवाको पखेटा र ट्र्याकलाई दर्शाएको छ। त्यस्तै सोही 4 धर्साली आयोजना हुने प्रदेशलाई पनि इङ्गित गरेको छ। चन्द्रसूर्यले राष्ट्रिय ध्वजालाई प्रतिबिम्बित गर्नुका साथै सबै टिमको प्रतिनिधित्व गरेको छ। त्यस्तै मस्कटका रूपमा गण्डकी प्रदेशमा पाइने लोपोन्मुख तथा संरक्षित प्राणी कस्तुरी मृग रहेको छ। लोगो र मस्कट निर्माणका लागि राखेपले खुला प्रतिस्पर्धा गराएको थियो, जसमा काठमाडौँ मैतीदेवी निवासी 62 वर्षीय भोलानाथ पौडेलले डिजाइन गरेको लोगो र मस्कट छनौट हुन सफल भयो। 13वटा लोगो र 3 मस्कटबाट पौडेलको उत्कृष्ट डिजाइन छनौट भएको हो। प्रतियोगिताका लागि दिएको एकताबद्ध देश खेलकुदको सन्देश नारा भने सूर्यज्ञराज काफ्लेले तयार पारेको हो। राखेपका बोर्ड एवं कार्यकारी समितिका सदस्य एकेन्द्र कुँवरको संयोजकत्वमा प्राज्ञ कलाकार रमेशनाथ खनाल, नोबेल एकाडेमी कला विभागका प्रमुख विपिन राज श्रेष्ठ, सृजना कलेज अफ फाइन आर्ट्सका प्रमुख प्रोपाइटर राधेश्याम मुल्मी तथा सदस्य सचिवमा राखेपो अन्तर्गत खेलकुद प्रतियोगिता तथा योजना विभागका प्रमुख मिनकुमार साई सहित गठन गरिएको 5 सदस्यीय समितिबाट लोगो र मस्कट छनौट गरिएको हो। लोगोको 50 र मस्कटको 25 गरी पौडेलले 75,000 र नारा तयार पारेका काफ्लेलाई 10,000 नगदबाट पुरस्कृत गरिएको थियो। कार्यक्रममा राखेपका उपाध्यक्ष शिव कोइराला, खेलकुद मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मी, राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, राखेपा बोर्ड तथा कार्यकारी समितिका सदस्यद्वय एकेन्द्र कुँवर र नन्द बस्याल, ओलम्पियन दीपक विष्ट, नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठ, छनौट समितिका पदाधिकारी लगायतको उपस्थिति रहेको थियो। 2 वर्षमा हुनुपर्ने राष्ट्रिय खेलकुद प्रतियोगिता 2 वर्ष ढिलो गरी हुन लाग्दा विभिन्न 36 खेलमा 11 टिमले सहभागिता जनाएका छन्। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संसद विघटन गर्ने पार्टीलाई मत नदिन जनतालाई प्रधानमन्त्री देउवाको आग्रह। एमाले सामन्ती र राजावादी तत्त्वसँग गठबन्धन गरेको प्रचण्डको आरोप। बाढीचुडी खान दलहरूले गठबन्धन गरेको एमाले अध्यक्ष ओलीको आरोप। वडामा समेत एमालेसँग एक्लै भिन्ने आँट गर्न नसकेको जिकिर। निर्वाचनपछि गठबन्धन भत्कने दावी। चुनावको सङ्घारमा निर्वाचन आचार संहिताको भएन पालना। निर्वाचन आयोगको अनुगमन देखावटी मात्र। शीर्ष नेताबाटै आयोगलाई ठाडो चुनौती। क्युबाको एक होटलमा भएको भीषण विस्फोटमा परि कम्तीमा 18 जनाको मृत्यु, 60 भन्दा बढी घाइते। ग्यास चुहावटको कारण दुर्घटना भएको आशंका। र दोस्रो एक दिवसीय क्रिकेटमा जिम्बाब्वे ए विरुद्ध नेपालको शानदार जित। जिम्बाब्वे ए 9 विकेटले पराजित। तेस्रो खेल सोमबार हुने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।